अब बिमा शिक्षा भन्ने कुरा चाहिँ यो शिक्षा भन्ने कुरा चाहिँ कम्पनीको मार्फत जानुभन्दा पनि राज्यले नै तय गर्ने विषय भयो। अब हामीले पनि बिमा भनेको त कहिले पनि पढेन, स्कुलेबाट बिमा भने कहीँ पनि पढाइँदैन। वाट इज बिमा भनेको के हो, बिमाले के गर्छ, जस्तै एउटा फन्डामेन्टल कुरा पनि स्कुल लेभलदेखि राख्दै आयो भने पनि म्याथ्समा आओस्। अहिले हेर्नु चाहिँ विश्वविद्यालय लेभलमा कुनै कुनै कोर्समा चाहिँ बिमा पढाउन थालेको छ, कुनै कुनै ठाउँमा पढ्नु सुरु भएको छ, होइन, नभए बिमा त छँदै छैन। र कम्पनीले त हामीले गरिदिऊ भनेर रिक्वेस्ट गर्ने हो सम्बन्धित निकाय सरकारलाई, इन्डस्ट्रीलाई, होइन, कम्पनीले त आफ्नो शिक्षा सम्बन्धमा के गर्छ। त्यस कारणले बिमा शिक्षा त एकदम जरुरी छ, किन बिमा बिनाको त संसारै कल्पना हुँदैन क्या। अहिले संसारमै हेर्नुहुन्छ भाइ, स्वास्थ्य बिमा के बिमा के, मान्छे हेर्दा पनि बिमा गर्नु छ, खेल्दा बिमा गर्छ, होइन, अब बोल्दा बिमा गर्छ। त्यस कारणले बिमा बिनाको संसार त छँदै छैन कि, तर हामी कहाँ चाहिँ त्यो कन्सेप्ट डेभलप भएको छैन, किनभने शिक्षा नै छैन, बिमा भन्ने थाहा नै छैन। अहिले बल्ल बल्ल एउटा थर्ड पार्टी बिमा गर्ने कारणले ए बिमा चाहियो किन चाहियो भन्दा त्यो मोटरसाइकल लिनु भएन भन्ने सोच हामी कहाँ छ कि। त्यो थर्ड पार्टी बिमा गर्दा त उसो त्यत्रो त्यस्तो पक्षको हानि नोक्सानी त बिमा रिकभर गरिदिएर चाहिँ त्यो सोच होइन, ए त्यो रिनो भएन किन चाहियो बिमा भन्दा त्यो मेरो चाहिँ के अरे रिनो गर्न त्यो ब्लु बुक रिनो गर्न भन्ने कन्सेप्ट हामी कहाँ त्यो छ क्या। यहीँ पनि अहिले त्यही छ। त्यस कारण शिक्षाको त हामीले एक शब्दै जरुरी हो, र शिक्षा कम भएर बिमा नबुझेर नबुझाइएर नै हामी बिमा क्षेत्र अलिक पछाडि पऱ्यौँ जस्तो मैले चाहिँ देखाएको छु। Yeah.